नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँच सहज बनाउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। प्रत्येक 15 दिनमा प्रसारण हुँदै आएको यस कार्यक्रमको आजको श्रृङ्खलामा स्वास्थ्य बीमा ऐन 2074 का विषयमा छलफल गर्नेछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौला। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। नेपालको संविधानले आधारभूत स्वास्थ्यलाई निशुल्क हुने व्यवस्था गरेको छ र सोही अनुसार स्वास्थ्य बीमा बोर्डलाई एउटा जिम्मेवारी दिएको छ कि यो सबै नागरिकलाई स्वास्थ्यमा पहुँच पुगोस् भन्ने उद्देश्यले सबैको चाहिँ बीमा गर्ने र यो यसैका लागि 2074 सालमा ऐन पनि जारी भएको छ। अहिले यो ऐन कार्यान्वयनको अवस्था कस्तो छ? स्वास्थ्य बीमा ऐन 2074 लागू हुनभन्दा अगाडि पनि स्वास्थ्य बीमाको काम चाहिँ भइरहेको थियो। स्वास्थ्य बीमा नेपालमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नामबाट पहिलोपटक 2072 साल चैत्र 25 गते कैलाली जिल्लाबाट यो स्वास्थ्य बीमाको कार्यक्रम सुरुवात भएको हो र त्यो स्वास्थ्य बीमा सुरुवात गर्नको लागि योभन्दा अगाडि केही नीतिगत प्रयासहरू चाहिँ भएका थिए। 2071 सालमा स्वास्थ्य बीमा नीति 2071 जारी भइसकेको थियो। सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति नियमावली पनि जारी भएको थियो। यो चाहिँ त्यो बेला सामाजिक स्वास्थ्य सुरक्षाको एउटा कानुनी लेगल फ्रेमवर्कको रूपमा काम गर्नको लागि चाहिँ यो खालको व्यवस्था भएको थियो र पछि 2074 सालमा स्वास्थ्य बीमा ऐन आइसकेपछि यसले केही धेरै प्रावधानहरू चाहिँ राखेको छ र नेपालको संविधान 2072 मा पनि धारा 51 मा पनि स्पष्ट खुलाएको छ कि सारा नेपाली नागरिक स्वास्थ्य बीमाको पहुँचभित्र पुग्नुपर्ने भन्ने खालको उल्लेख गरेको छ। नेपालको संविधान मूल कानुन हो। मूल कानुनमा नै स्वास्थ्य बीमाको कुरा खुलाइएको छ र यो स्वास्थ्य बीमा ऐन 2074 मा पनि स्पष्ट खुलाएको छ कि सम्पूर्ण नेपाली नागरिक स्वास्थ्य बीमामा सहभागी हुनुपर्ने भनेर स्पष्ट किताब साथ खुलाएको छ। हजुर, जस्तो अब अहिले यो ऐन कार्यान्वयनमा त अब भर्खरै आएको धेरै समय त भएको छैन, तर चाहिँ सबै नागरिकलाई चाहिँ स्वास्थ्य बीमा सबै नागरिकको स्वास्थ्य बीमा गर्न सकिने अहिले नै अवस्था त नहोला, तर अहिलेसम्म यो बोर्डले चाहिँ कति जिल्लामा यसको सेवा विस्तार गरेको छ? मैले यसमा अलिकति थोरै कुरा जोडिहालेँ। यो कस्तो भने राज्यले नागरिकलाई हेर्ने अति दुईवटा महत्त्वपूर्ण क्षेत्रहरू स्वास्थ्य र शिक्षा। स्वास्थ्य र शिक्षामा चाहिँ स्वास्थ्यतर्फ चाहिँ अहिले यो स्वास्थ्य बीमाको कार्यक्रम जुन राज्यले सुरुवात गरेको छ यो 2072 सालबाट मैले अघि नै भने त्यो बेला तत्कालीन स्वास्थ्य मन्त्री माननीय खगराज अधिकारी ज्यूको कार्यकालबाट सुरु भएको यो त्योबाट यति राम्रो राज्यले जनतालाई चाहिँ प्रत्यक्ष अनुभूति हुने गरेर उपलब्ध गर्ने सेवाको क्षेत्र यो स्वास्थ्य क्षेत्र र यसको लागि चाहिँ स्वास्थ्य बीमाको कार्यक्रम चाहिँ जुन सरकारले कि राज्यले चाहिँ सुरुवात गरेको छ यो अति उत्तम अति राम्रो कार्यक्रम हो। यो सबैले चाहिँ सराहना गर्नुपर्ने खालको कार्यक्रम हो। जहाँसम्म स्वास्थ्य बीमा आजको दिनसम्म आइपुग्दा कति ठाउँमा विस्तार भएको छ भन्ने कुराकानी गर्नुभयो। कैलाली जिल्लाबाट सुरु भएको यो स्वास्थ्य बीमाको कार्यक्रम आज 77 साल मक्सिर महिनाको 26 गतेसम्म आइपुग्दा हामी अन्तिम 62औं जिल्लाको रूपमा रसुवा जिल्लाबाट यो विस्तारको कार्यक्रम चाहिँ सुरुवात भएको छ। आजको दिनसम्म 62 जिल्लामा यो स्वास्थ्य बीमा कार्यक्रम चाहिँ सुरुवात भएको छ र यही आर्थिक वर्षभित्रमा देशको 77 जिल्लामा यो कार्यक्रमलाई पुर्याउने र आजको दिनसम्म आउँदा म फेरि तपाईँलाई जोडौँ 13% को हाराहारीमा जम्मा जनसङ्ख्याको 13% को हाराहारीमा मात्रै स्वास्थ्य बीमा भइरहेको परिप्रेक्ष्यमा यही वर्षको अन्त्यसम्म 40% को दायरा बढाउने 40% कभरेज बढाउने लक्ष्यका साथ सारा 77 जिल्लामा नै यो बीमा प्रोग्राम स्वास्थ्य बीमा प्रोग्राम
विस्तार गर्ने शुभारम्भ गर्ने योजना स्वास्थ्य बिमा बोर्डको छ। हजुर, अहिले जुन उद्देश्यले यो ऐन ल्याइएको थियो, हाम्रो यो स्वास्थ्य बिमा ऐन 2074, त्यसको उद्देश्य जस्तो थियो त्यो अनुसार अहिले कार्यान्वयन भएको छ कि छैन, या तपाईँहरूले चाहिँ अब एउटा चाहिँ यो नियामक निकाय पनि हुनुहुन्छ स्वास्थ्य जुन यो बोर्ड, यसले चाहिँ अहिले यो ऐन कार्यान्वयनका सन्दर्भमा कसरी काम अगाडि बढाइरहेको छ? स्वास्थ्य बिमा ऐन जारी भइसकेपछि यसका उद्देश्यहरू पुरा हुने किसिमबाट कार्यान्वयनको पाटोमा अगाडि त बढिरहेको छ, किनभने ऐन नभइकन काम गर्न सकिँदैन होइन। ऐनले देखाएको बाटो अनुसारै काम अगाडि बढिरहेको छ। स्वास्थ्य बिमा ऐनले परिकल्पना गरेका व्यवस्था गरेका सबै कुराहरू हामी लागू गर्न सक्ने अवस्था अहिले छैनौँ, लागू गर्न सकिरहेको अवस्था छैन। अघि नै भनियो नि, सारा नेपाली नागरिक, सबै नेपाली नागरिक स्वास्थ्य बिमाको दायराभित्र आउनुपर्ने भन्ने, सबैले स्वास्थ्य बिमा गर्नुपर्ने भन्ने त जुन छ नि ऐनमा, त्यो ऐनले चाहिँ परिकल्पना गरे अनुसार चाहिँ सबै नेपाली नागरिकलाई स्वास्थ्य बिमा अनिवार्य मेन्डेटोरी बनाउनको लागि चाहिँ त्यो अवस्था सिर्जना गर्न सकिएको छैन। भोलि राज्यबाटै ऐनको मर्मअनुसार चाहिँ सारा नेपाली नागरिकलाई स्वास्थ्य बिमामा समावेश हुनुपर्ने एउटा बाध्यकारी अथवा मेन्डेटोरी खालको अवस्था सरकारले ल्याइदिइसकेपछि त्यो सबै नेपाली नागरिक चाहिँ यो बिमाको दायराभित्र नआउने कुरै छैन। र अन्य कुराहरू अब यो सारा नेपाली नागरिक बिमाको दायराभित्र आउनुपर्ने कुराको अलावा अन्य कुराहरू जुन ऐनले व्यवस्था गरेको छ त्यसमा कार्य सञ्चालनका कुराकानीहरू हुन्छ, बोर्डको गठनका कुराकानीहरू हुन्छन्, बोर्डको काम कर्तव्य, त्यस्तै अब दाबी भुक्तानीको कुराकानीहरू हुन्छन्, बिमामा आबद्ध हुने कुराकानीहरू हुन्छन्, कि दण्ड सजायका कुराकानीहरू हुन्छन्। यी सबै कुराहरू त सिलसिलावार रूपमा ऐनले निर्दिष्ट गरे अनुसारै अगाडि बढिरहेको छ। हजुर, अब यो स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ किन सहभागी हुने, हाम्रो ऐनको चाहिँ खास उद्देश्य के हो र जुन अहिले यो कार्यक्रम आइरहेको छ, यो कार्यक्रममा सहभागी हुन चाहिँ किन जरुरी छ? यसमा म हजुरलाई सानो कुराकानी जोडेँ। हामीले स्वास्थ्य बिमा किन गर्ने भने मान्छे पनि जस्तो अन्य जोखिम जस्तै मान्छेमा पनि स्वास्थ्यको जोखिम हुन्छ नि त होइन। स्वास्थ्य मान्छे कुन बेला बिरामी हुने होइन, बिरामी भइसकेपछि त्यसको स्वास्थ्य उपचार कसरी गर्ने, के गर्ने भनेर अब विशेष गरी स्वास्थ्य बिमा जुन नेपाल सरकारले, राज्यले चाहिँ एउटा अति विपन्न र निम्न आय स्तर भएका व्यक्तिहरू जसको चाहिँ एउटा बिरामी हुँदाखेरिमा औषधि उपचारमा व्यक्तिगत खर्च आउट अफ पकेट एक्सपेन्डिचर हुन्छ त्यो चाहिँ बढी भइरहेको छ, त्यसलाई न्यूनीकरण गर्न र विपन्न अथवा कमजोर आय स्तर भएका नागरिक चाहिँ औषधिको सुविधा नपाएर स्वास्थ्य उपचारको पहुँच नभएर चाहिँ अकालमा मृत्युवरण गर्न नपरोस् भनेर राज्यले चाहिँ लोक कल्याणकारी कार्यक्रमको रूपमा चाहिँ सञ्चालन गरेको यो बिमा प्रोग्राम हो। र यो सबै नेपाली नागरिकले यो अब निम्न स्तरदेखि लिएर उच्च स्तरका सबै नेपाली नागरिक यो स्वास्थ्य बिमाभित्र किन के अरे छिर्नुपर्छ अथवा स्वास्थ्य बिमा किन गर्नुपर्छ भन्दा यो ठुलो सानो एउटा स्वास्थ्यसँग हुने जोखिमलाई न्यूनीकरण गर्न, यसको विरुद्ध सुरक्षा लिनको लागि स्वास्थ्य बिमा गर्नुपर्ने हो। हजुर, तर अब 72 सालदेखि सुरु भएको यो स्वास्थ्य बिमा कार्यक्रम अहिले 77 सालसम्म आउँदाखेरि जम्मा 62 जिल्लामा मात्रै यो विस्तार भएको छ र टोटल पपुलेसनको यहाँले भन्नुभयो जुन 12-13% मात्रै अहिले चाहिँ यसमा सहभागी भएका छन्। पछिल्ला दिनमा अलिकति के यसको यो प्रचार नपुगेको हो या चाहिँ मान्छेहरू सहभागी हुन अलि आनाकानी गरिरहेको अवस्था त्यस्तो केही हो? यस्तो त पक्कै पनि यो हाम्रो बिमा कार्यक्रमको सुरुवातकै चरणमा छौँ हामी त सुरुवाती चरणमा छौँ त। 72 सालबाट सुरु भएको आज 77 सालसम्म आइपुग्यो। बिमामा धेरै कुराहरू चाहिँ समावेश हुन्छन्। यहाँ बिमा भन्ने बित्तिकै के हुन्छ भने सबभन्दा ठुलो कुरा सेवाको गुणस्तरको कुराकानी हुन्छन् होइन। बिमा गरिसकेका व्यक्तिहरूलाई उनीहरूले सेवा लिने बेलामा गुणस्तरको कुराकानी हुन्छन्, र सेवा दिने सेवा प्रदायकको कुराकानीहरू हुन्छ, त्यस्तै प्रचार प्रसार प्रमोसनको कुराकानी होइन, के अरे प्रबन्धनको कुराकानी हुन्छन्। यावत कुराहरू चाहिँ असर पारिरहेको हुन्छ र हामीसँग अब स्वास्थ्यको पहुँच इजिली अब सहर बजारमा होइन दूरदराजमा अलिकति स्वास्थ्यको पहुँच अलिकति धेरै घन्टौँ हिँडेर चाहिँ मान्छेहरू त्यो स्वास्थ्य सेवा लिन जान पर्ने खालको यातायातको अभाव भइरहेको अवस्था, त्यो खालको समस्याबाट पनि गुज्रिरहेको छन्। अब अहिले भर्खरै अघिल्लो महिना के नेपाल सरकारले एउटा ठुलै खालको चाहिँ एउटा माहौल सिर्जना गरेर ठुलै खालको ऐतिहासिक
कामको सुरुवात गरेको छ स्वास्थ्य क्षेत्रमा, जुन 296 आधारभूत स्वास्थ्य संस्थाहरूको चाहिँ शिलान्यास गर्ने काम गरेको छ नि। यो अब भोलि निकट भविष्यमा यसको काम सम्पन्न भइसकेपछि, यसले सेवा सुचारू गर्न थालिसकेपछि त अब यसको चाहिँ अब त्यो बेलामा बल देखिन्छ क्या। त्यो बेलामा बल्ल सारा नेपाली नागरिक अब दूरदराजमा अथवा एकदम दुर्गममा भएका नेपाली नागरिकले पनि यो आधारभूत अस्पतालहरूको सम्पन्न भइसकेपछि त सबैले त्यो खालको सेवा पाउने खालको अवस्था हुन्छ। र अहिलेको अवस्थामा केही अब यस्ता खालका समस्याहरू छन् जसले गर्दा अलिकति यो स्वास्थ्य बिमा को कभरेज अलिकति न्यून भएको र अहिले वर्तमान परिप्रेक्ष्यमा त अब कोभिड-19 चाहिँ अहिले सारा विश्वलाई नै तहल्का मच्चा सारा विश्वलाई नै त्रसित बनाइरहेको, विश्व नै डराइरहेको अवस्थामा अब त्यसको प्रभाव स्वाभाविक रूपबाट हामीमा पनि पर्यो र त्यसको कारणले पनि केही अलिकति असर त यो स्वास्थ्य बिमामा यसको इनरोलमेन्ट दर्तामा र नवीकरणमा पनि पक्कै पनि परेन। हजुर, अब यो स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुन एउटा व्यक्तिले, एउटा परिवारले चाहिँ कति पैसा त्यसमा योगदान गर्नुपर्छ र त्यसबाट कति उसले लाभ लिन सक्छ? यसमा के हुन्छ भने यो स्वास्थ्य बिमामा आबद्ध हुनको लागि एउटा नेपाल सरकार लक्षित वर्ग भनेर तोकेको छ। लक्षित वर्गमा चाहिँ ज्येष्ठ नागरिक 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरू, अनि गरिबीको रेखामुनिका अति गरिबहरू, अनि त्यसपछि चाहिँ HIV सङ्क्रमितहरू, लेप्रोसी कुष्ठरोग सङ्क्रमितहरू, त्यस्तै थाइरोइडमा अशक्त भएकाहरू, अनि त्यस्तै चाहिँ यो महिला स्वास्थ्य स्वयंसेविका भन्छ नि, यसलाई लक्षित ग्रुपमा राखेको छ। र अर्को चाहिँ के छ, यो लक्षित ग्रुपको स्वास्थ्य बिमा सरकार आफैले चाहिँ योगदान रकम तिरेर गरेको हुन्छ, गरिदिएको हुन्छ र त्योमा एकजनालाई एउटा एकाइ मानिन्छ र अनि 1 लाखसम्मको चाहिँ औषधि उपचारको चाहिँ सुविधा उनीहरूले पाउँछन्। र अर्को छ, एउटा परिवारलाई एउटा एकाइ माने हुन्छ र 5 जनाको सदस्य हुन्छ, एउटा परिवारमा 5 जनाको सदस्य बराबर एउटा एकाइ माने हुन्छ र त्यो 5 जनाको परिवारलाई 3500 रुपियाँ वार्षिक योगदान रकम तिरिसकेपछि त्यो इकाइले 5 जनाले चाहिँ 1 लाखसम्मको स्वास्थ्य सुविधा प्राप्त गर्छ। र 5 जनाभन्दा बढी सङ्ख्या बढाउनु पऱ्यो भने 1 जनाको 700 का दरले बढीमा फेरि 10 जनासम्म 2 लाखसम्मको यो सुविधा हुने गरेर यसरी चाहिँ बिमा गर्न सकिन्छ। कता हिँडे बाबा? बजार जान लाग्यो हजुर, पानी दिनुहोस् न। ल अनि के गरे त्यो? आफूले पानी खानबाट दिएपछि होइन? अब मान्छे पनि कहीँ छोइन्छ त? हामी सबै एउटै ईश्वरका सन्तान, सबैको रगत राखेको छ। जातीय आधारमा को ठुलो को सानो, छुत अछुत केही हुँदैन। कसैले कसैलाई धर्म, संस्कृति, रीतिरिवाज, जातीय सम्प्रदाय, पेसा र व्यवसाय अनि शारीरिक अवस्था वा सामाजिक समुदायको उत्पत्तिका आधारमा भेदभाव गरे। सार्वजनिक धार्मिक स्थलमा प्रवेश गर्न रोक लगाए। पानी पँधेरो प्रयोग गर्न वञ्चित गरेमा त्यस्तो कार्यलाई कानुनले अपराध मानेको छ। त्यस्तो अपराध गर्नेलाई 3 वर्षसम्मको कैद, 30,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्छ। अझ हाम्रो छोराछोरी जस्तै राष्ट्र सेवकले यस्तो कसुर गरे भने त थप 3 महिनाको कैद सजाय हुन्छ। नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। निश्चित केही स्वास्थ्य संस्थाहरू मात्रै राज्यले तोकिदिएको हुन्छ या चाहिँ जुनसुकै अस्पतालमा गएर पनि सेवा लिइसकेपछि यसको रकमको शोध भर्ना बिमाबाट गर्न सकिन्छ। यस्तो हुन्छ, अब त्यो सेवा बिमा स्वास्थ्य बिमा गरिसकेपछि बिमा गर्ने व्यक्तिले सेवा प्राप्त गर्नको लागि चाहिँ 2टा खालको सेवाहरू हुन्छ। एउटा चाहिँ के अरे प्रथम सेवा बिन्दु भन्ने हुन्छ होइन, प्रथम सेवा बिन्दु र अर्को चाहिँ प्रेषण बनाएको हुन्छ होइन। प्रथम सेवा बिन्दु चाहिँ सरकारी अस्पतालहरू अनि प्राथमिक स्वास्थ्य केन्द्रहरू होइन, सरकारबाट सञ्चालित स्वास्थ्य संस्थाहरूलाई चाहिँ प्रथम सेवा बिन्दु भन्ने हुन्छ। र पहिला बिमा गर्ने व्यक्तिले प्रथम सेवा बिन्दुको रूपमा तिनै अस्पतालहरूलाई
तिनै स्वास्थ्य संस्थाहरूलाई छान्नुपर्छ। र अब ती स्वास्थ्य संस्थामा उपचार गर्न गइसकेपछि त्यहाँबाट चाहिँ उपचार नहुने खालको भयो भने ती स्वास्थ्य संस्थाले प्रेसन पुर्जी दिएर अर्को अस्पतालमा उनीहरूले त्यहाँ पठाउँछ, त्यहाँबाट उनीहरूले त्यो सुविधा पाउँछन्। एउटा भनेपछि यहाँ एउटा सरकारी अस्पतालहरू चाहिँ प्रथम सेवा बिन्दु हुन्छ, अनि अरू अस्पतालहरू चाहिँ जुन निजी अस्पतालहरू हुन्छन्, सामुदायिक अस्पतालहरू हुन्छन्, यिनीहरू चाहिँ रेफरल हस्पिटल भनेर भनिन्छ। अब यो दुई किसिमको सेवा भनेको अर्को के हुन्छ भने इमर्जेन्सी पर्छ कसैलाई भने इमर्जेन्सी सेवा चाहिँ जुनसुकै ठाउँबाट पनि लिन पाउने व्यवस्था हुन्छ। हजुर, एकपल्ट स्वास्थ्य बिमा कार्यक्रममा सहभागी भइसकेपछि बिचमै यो सम्झौता रद्द गर्न कुनै व्यक्तिले चाह्यो भने त्यो सकिन्छ कि सकिँदैन? यो के हुन्छ भने एकपटक स्वास्थ्य बिमा गरिसकेपछि 1 वर्षको लागि हुन्छ। 1 वर्षको लागि हुन्छ। 1 वर्षभित्रमा म स्वास्थ्य बिमा गर्दिनँ, म चाहिँ यो स्वास्थ्य बिमाको सम्झौता भङ्ग गर्छु भनेर उनले पाएन। हजुर, जुन यो ऐनमा चाहिँ अब यो जुन बिमितलाई यो सेवा प्रदायकले समयमै सेवा नदिएमा या चाहिँ ढिलासुस्ती गरेमा या सेवा दिन इन्कार गरेमा त्यस्तो अवस्थामा त्यस्ता सेवा प्रदायकलाई कारबाही गर्न सक्ने अधिकार दिएको छ कि छैन? स्पष्ट बिमा ऐनमा स्पष्ट खुलाइएको छ, नियमावलीमा पनि स्पष्ट खुलाइएको छ। के हुन्छ भने अब सेवा प्रदायकहरूसँग बिमा बोर्डले सम्झौता गर्ने बेलामा सेवाको सम्झौता गर्ने बेलामा स्पष्ट सबै कुराहरू शर्तहरू राखेर चाहिँ सम्झौता गरेका हुन्छ हैन। नियमित सेवा गर्नुपर्ने, गुणस्तरीय सेवा, औषधिका कुराकानीहरू हैन, अनि यस्ता सम्पूर्ण कुराहरू चाहिँ समेटेर चाहिँ सम्झौता गरेका हुन्छ। सम्झौता बमोजिम काम नगरेको पाइयो, ऐनको विरुद्धमा गएर काम गरेको पाइयो भने सेवा प्रदायकलाई पनि कारबाहीको व्यवस्था छ। त्यस्तै अब के अरे बिमितले पनि सेवाग्राहीले पनि कहिले कहिले चाहिँ जानेर नजानेर त्यस्तो गल्ती गरिदिया हुन्छ। त्यस्तो गल्ती गरेको थाहा भयो भनेदेखि चाहिँ उनीहरूलाई पनि त्यो खालको कारबाही त्यो जति बराबरको उनीहरूले क्षति पुर्याएका छन् त्यो क्षतिपूर्ति गराउने खालको व्यवस्था छ। अब यो यसरी सेवा प्रदायक र बिमित अनि बोर्डको बिचमा त्रिपक्षीय रूपमा मतभेद हुन्छ कहिले कहिले। त्यो मतभेद भयो भने त्यसलाई समाधान गर्ने समिति पहिला त 3 पक्ष बसेर आफै समझदारीमा चाहिँ सल्ट्याउन खोजिन्छ। त्यो पनि भएन भने समाधान समिति बनाइन्छ। समाधान समितिले गर्दा पनि चित्त बुझेन भने 35 दिनभित्रमा चित्त नबुझेको पक्षले जिल्लामा पुनरावेदन गर्न पाउँछ। हजुर, यो बिमितले पनि कहिलेकाहीँ झुटा विवरणहरू पेश गर्ने त्यस्तो कहिले कहिले हुन्छ। यो के हुन्छ भने यो अहिले हामी अलिकति सुरुवाती फेजमा छौँ। हाम्रो इन्फर्मेसन टेक्नोलोजी यसलाई हामी के भने इन्सुरेन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन छ, हामी बिमा गर्दाखेरिमा 2 तरिकाले गर्छौँ। एउटा विद्युतीय प्रणाली त्यो इमेज भन्छ कि हामी त्यो अनलाइन सिस्टमबाट, अर्को दर्ता सहयोगी भर्ना गरेर दर्ता सहयोगी मार्फत गरिन्छ। त्यो के अरे इन्फर्मेसन सिस्टमले चाहिँ कहिले कहिले काम नगर्दा अथवा हामी पुरानो ट्रेडिसनल खालको इन्फर्मेसन सिस्टमै छौँ। हाम्रो त्यो के अरे प्रविधि अहिलेसम्म अपडेट गरिएको छैन, अपडेट हुने क्रममा छ बल्ल क्या। अब त्यो कारणले कहिले कहिले के हुन्छ भने यो सर्भिस डुप्लिकेसन हुन्छ कहिले कहिले क्या। एउटै मान्छेले दोहोरो सर्भिस लिइरहेको अवस्था पनि यता कता फेला पर्छ। त्यो चाहिँ एउटा प्रविधिको कमजोरीको कारणले हो। त्यो सुधार भएपछि त्यो हुँदैन। यदि त्यस्तो फेला पर्यो भने त्यस्तो अवस्थामा चाहिँ कारबाही भइरहेको चाहिँ त्यस्ता घटनाहरू छन्। अहिले यो पछिल्लो समयमा पनि जुन अब यो चाहिँ यो बिमितले गरेका झुटा विवरण पेश गरेका या चाहिँ सेवा प्रदायकले सेवा नदिएका त्यस्ता खालका गुनासा कतिको आएका छन्? अब यता कता त आउने गर्छन्, किनभने त्यो विशेष गरी के छ भने नि बढी समस्या चाहिँ यो दावी भुक्तानीमा छ क्या। किनभने बिमाको चाहे जुनसुकै बिमा भन्नु न तपाईँ, जीवन बिमा, निर्जीवन बिमा, स्वास्थ्य बिमा, जे भने पनि बिमाको मुटु भनेको दाबी हो क्या। दाबीको लागि बिमा गर्ने हो नि त। यो दाबीमा यता कता यस्ता समस्याहरू चाहिँ आउने गर्छन्। सेवा प्रदायकबाट पनि यस्ता समस्या आउने गर्छन् र सेवाग्राहीबाट पनि यस्ता समस्या आउने गर्छन्। यसलाई चाहिँ अब सुनवाई गरिन्छ। अनि यो सुनवाई चाहिँ के बिमा यो बोर्डले गर्छ या चाहिँ अर्कै कुनै निकाय? यस्तो हुन्छ, त्यो अब अर्कै निकाय हुँदैन, बिमा बोर्डै हुन्छ। अब त्यो बिमितले त्यो खालको गुनासो भयो, उनीहरूले सही खालको सेवा पाएका छैनन् भने उनीहरूले चाहिँ
निवेदन गर्छन्, उजुरी गर्छन्, त्यहाँ दर्ता अधिकारी भन्ने हुन्छ, हाम्रो प्रत्येक जिल्लामा दर्ता अधिकारी मार्फत बोर्डमा उजुरी गर्छ, बोर्डले छानबिन गर्छ र छानबिन गर्दाखेरिमा त्यस्तो पाइयो भने सेवा प्रदायकलाई 15,000 देखि 25,000सम्म जरिवाना गर्ने कानुनी व्यवस्था छ एउटा। अनि अर्को चाहिँ अब बिमित अथवा सेवाग्राहीले नै त्यस्तो बदमासी गरेर त्यस्तो खालको गल्ती गरेको रहेछ, त्यो गल्ती फेला पारियो भने उसलाई चाहिँ त्यो क्षतिपूर्ति भराउने खालको व्यवस्था पनि छ। अर्को चाहिँ सेवा प्रदायकले नियम यो ऐन नियमलाई पालना नगरिकन ऐनलाई भङ्ग गर्ने किसिमले चाहिँ कुनै त्यस्तो काम गरेको पाइयो भने उसलाई 5 लाखसम्म जरिवाना गर्ने प्रावधान पनि छ। त्यसलाई चाहिँ सेवा बन्द गर्ने त्यो खालका स्पष्ट प्रावधानहरू बिमा ऐनमा नियमावलीमा लेखिएका छन्। केही वर्गलाई चाहिँ या ज्येष्ठ नागरिक, अपाङ्गता भएका या चाहिँ समुदायमा पछाडि परेका गरिबहरू यस्तोलाई चाहिँ यो स्वास्थ्य बिमा निःशुल्क हुन्छ र अरू नागरिकले चाहिँ जो तिर्न सक्ने हैसियत राख्छन् उहाँहरूले तिर्नुपर्छ। तर अब अहिले यो तिर्न सक्ने हैसियत राख्ने नागरिकहरू चाहिँ यो प्रति अलिकति कम आकर्षित भएको हो या के हो? बुझाइको अभावले हो। किनभने नि अलिकति यहाँ वर्ग चाहिँ निम्न आर्थिक अवस्था भएको वर्ग र अलिकति मिडियम, अलिकति उच्च त्यस्तो छ नि होइन, हाई त्यो वर्ग। अब यो अब निम्न राज्यले ल्याएको पोलिसी के हो भने निम्न आय वर्ग भएका, निम्न आम्दानी भएका नेपाली नागरिकहरू पनि स्वास्थ्य को सुविधाबाट वञ्चित नपरोस् होइन, स्वास्थ्यको पहुँचबाट वञ्चित नपरोस्, अकालमा चाहिँ औषधि उपचारको अभावमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले नै ल्याएको कार्यक्रम बनियो त। र अलिकति सम्पन्न वर्गलाई पनि यहाँ समावेश किन गर्न पर्ने भन्दा एउटा के हुन्छ भने राज्यले यो यस्तो एउटा लोक कल्याणकारी कार्यक्रम सारा नेपाली नागरिकका लागि ल्याएको छ भने हामी अलिकति सम्पन्नशाली मान्छेहरूले पनि हाम्रो कन्ट्रिब्युसन जुन हामी 3500 रुपियाँ तिर्छौँ नि, एउटा युनिटको लागि, एक इकाइको लागि 3500 रुपियाँ तिर्छौँ र भोलि बिरामी कोही हुँदैन भन्ने ग्यारेन्टी कसैको पनि छैन होइन। बिरामी हुँदाखेरिमा त्यो सेवा आफैले पाइन्छ। बिरामी हामी भएन र त्यो 3500 रुपियाँ खर्च गर्न नपर्ने अवस्था आयो भने पनि त्यो हाम्रो पैसाले त कसैले सेवा पायो नि त। भोलि हामीलाई पर्दाखेरि पनि कसैको योगदान रकमले हामीले फेरि सेवा पाउँछौँ नि त। त्यसरी एउटाको सहयोगबाट, योगदानबाट अर्काले सेवा पाउने हो नि त। यो त एउटा सेवाको भावनाले सबै सारा नागरिकले हेरिदिनुपर्ने खालको कार्यक्रम हो यो त। हजुर, अब सबै नागरिकलाई यो स्वास्थ्यमा चाहिँ स्वास्थ्य बिमा पुर्याउने भन्ने जुन एउटा ऐनले पनि परिकल्पना गरेको छ र अहिले जुन 62 जिल्लामा पुगिसकेको छ, अब सबै नागरिक चाहिँ यसमा सहभागी कहिलेसम्म सहभागी गराइसकिएला हाम्रो अपेक्षा के छ? सबै सारा नेपाली नागरिक चाहिँ स्वास्थ्यको पहुँचभित्र होइन, स्वास्थ्य सुविधा प्राप्त गरिसकेका हुनुपर्ने भन्ने त्यो खालको छ। त्यो पहिले हामीले किटान गरिसकेका छौँ। नेपालले किटान गरिसकेका छ, पहिले घोषणा गरेको छ होइन 2030सम्म। हाम्रो के छ भने अब स्वास्थ्य बिमालाई अब राम्रोसँग निरन्तर रूपमा लागू गर्नलाई, त्यो लक्ष्य पुरा गर्नलाई, त्यो युनिभर्सल हेल्थ कभरेजको लक्ष्य छ नि राज्यको, त्यो पुरा गर्न त राज्यले त विशेष गरेर दुईटै खालको प्याकेज ल्याएको, दुईवटा इन्डिकेटर ल्याएको छ। एउटा आधारभूत स्वास्थ्य सेवा होइन, आधारभूत स्वास्थ्य सेवाको प्याकेज छ नि जुन, त्यो आधारभूत स्वास्थ्य सेवाको प्याकेजभित्र नपरेकाहरूलाई स्वास्थ्य बिमा मार्फत समेटेर अनि त्यो युनिभर्सल हेल्थ कभरेजको लक्ष्य हासिल गर्ने हो। त्यो हो भने आधारभूत स्वास्थ्य सेवाको प्याकेज सरकारकोबाट गइरहेको छ, स्वास्थ्य बिमाको चाहिँ कार्यक्रम स्वास्थ्य बिमा बोर्डबाट गइरहेको छ। यो दुइटै जाँदाखेरिमा त्यो खालको अवस्था, त्यो उद्देश्य पुरा गर्न सकिन्छ। बोर्डको कुराकानी गर्ने हो भने बोर्डले अघि नै मैले भने यो वर्षमै 40% को टार्गेट राखेको छ। यो वर्ष हामी 77 जिल्ला विस्तार गर्छौँ। विस्तारको कार्यक्रम अब सकिन्छ। अब मात्र हाम्रो के बाँकी रहन्छ त? सेवा प्रदायकको अनुगमन होइन, अब सेवाग्राहीका गुनासाहरू, सेवाग्राहीले राम्रो खालको सेवा सुविधा पाएको छैन, गुणस्तर कस्तो छ होइन, अनि प्रचार के छ होइन, कहाँ कस्ता खालको कठिनाइ समस्याहरू छन्, यो स्वास्थ्य बिमालाई चाहिँ व्यापक बनाउन कस्ता खालका समस्याहरू आएका छन्, अब विभिन्न खालका योजनाहरू बनाउने, नीति बनाउने, रणनीति बनाउने होइन, प्रचार गर्ने यावत कुराकानीहरू त हाम्रो अर्को वर्षबाट त सुरु हुन्छन् भने आज त्यो हामी विस्तार सकिसकेपछि अर्को वर्षबाट त यी सबै कुराकानीहरूमा हामी जान्छौँ। अर्कै वर्ष हामी पुग्छौँ 60-70 पुग्छौँ, त्यसपछि त 100% हुन
त्यति धेरै लाग्दैन नि। तर यहाँ के हुनुपर्छ भने सहयोग र समर्थन सबैको। बिमा बोर्डको आफ्नो योजनाअनुसार चाहिँ यो अगाडि बढिरहेको छ। त्यसमा के हुन्छ भने केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको समन्वय, सबैको सहयोग चाहियो नि त। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले स्वास्थ्य बिमा ऐन 2074 का विषयमा छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौला। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै पक्षमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।